आजको यात्रा धरहरा टावरदेखि श्री पञ्चकुमारी देवी मैतीसम्मको। धरहरा सेतो टावरदेखि मैती देवी 3.6 किलोमिटर रहेको छ भने यसको समय अवधि भनेको 14 मिनट हो, तर ट्राफिकको कारणले गर्दाखेरि 14 मिनटभन्दा अलि बढी नै समय लाग्ने गर्दछ। वीर हस्पिटल चोक आइपुग्यो। केही अगाडि बायाँतर्फ गएमा भोटाइटी र दायाँतर्फ गएमा रतपाक रहेको छ। भोटाइटी चोक आइपुग्यौँ। अगाडि रहेको जमल चोकबाट सिधा बायाँतर्फ गयो भने लोइनचोर पुगिन्छ भने हामी दायाँतर्फ दरबारबागतिर लाग्छौँ। अगाडिको चोकबाट दायाँतर्फ गएमा रत्तपाको आकाशे पुल पुगिन्छ भने हामी बायाँतर्फ दरबारबागतिर लाग्छौँ। अगाडि रहेको महेन्द्रको शालिगबाट सिधै अगाडि गएमा नारायणीटी सङ्ग्रहालय पुगिन्छ भने हामी यहाँबाट दायाँतर्फ लाग्छौँ। शालिगलाई दायाँ पार्दै हामी केही अगाडि बायाँतर्फ लाग्नुपर्ने हुन्छ। यहाँबाट बायाँतर्फ लाग्ने। यस मार्गलाई तीन धारा मार्ग भनिन्छ। यहाँबाट केही अगाडि दायाँतर्फ गएमा कमलाती पुगिन्छ। हालसालै कमलातीबाट महेन्द्र शालिगतिर जाने बाटोलाई वान वे बनाइएको छ। अगाडि रहेको चोकबाट बायाँतर्फ लाग्छौँ। दायाँतर्फ गएमा पुतली सडक पुगिन्छ। यहाँबाट बायाँ लाग्छौँ। बायाँ लाग्न साथ अगाडिको चोक पाउरोटी उद्योगको चोक हो, त्यहाँबाट हामी दायाँ लाग्छौँ। र यदि बायाँ गयौँ भने जय नेपाल हल अथवा नारायणहिटी मार्ग पुगिन्छ। यहाँबाट दायाँतर्फ लाग्ने। यहाँबाट सिधै अगाडि जाने। केही अगाडि बायाँतर्फ गएमा कमल पोखरी पुगिन्छ भने दायाँतर्फ कुमारी स्थानको मन्दिर रहेको छ। अगाडिको चोक ज्ञानेश्वर चोक हो। ज्ञानेश्वर चोकबाट अगाडि बढ्दै जान्छौँ दायाँ बायाँ नलागिकन। यहाँबाट सिधै अगाडि बढ्दै जाने। अब आउने अगाडिको चोकबाट सिधै तल ओह्रालो झर्ने। चोकबाट सिधै अगाडि बढ्दै जाने। अगाडिको चोकबाट सिधै अगाडि गएमा रातो पुल हुँदै गौशाला पुगिन्छ भने हामी यहाँबाट दायाँतर्फ लाग्छौँ। यहाँबाट दायाँतर्फ लाग्ने। यहाँबाट मैतीदेवी मन्दिर 500 मिटर अगाडि बायाँतर्फ रहेको छ। केही अगाडि बढ्न साथ बायाँतर्फ श्री पञ्चकुमारी देवी मन्दिर देख्न सकिन्छ। श्री पञ्चकुमारी देवी मन्दिरमा आइसकेका छौँ। यहाँबाट मन्दिर बायाँतर्फ रहेको छ। मैतीदेवी मन्दिरबाट सिधै अगाडि गएमा दिल्ली बजार मार्ग पुगिन्छ। मन्दिरको दायाँतर्फ रहेको बाटोमा फुलमाला र फलफुलहरू बेच्न राखेको देखिन्छ। र यहाँबाट केही अगाडि दायाँतर्फ र बायाँतर्फ साधनहरू पार गर्नको लागि पार्किङको सुविधा पनि रहेको छ।
देवीको दर्शन गरेको भिडियो अर्को भिडियोमा अवश्य राख्ने नै छौँ।